कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत कर्णाली र सुदूरपश्चिम प्रदेशमा संस्थापन र गण्डकीमा इतर पक्ष विजयी, बागमतीमा संस्थापनको अग्रता, लुम्बिनी र प्रदेश 1मा इतर पक्षको अग्रता कायमै। राप्रपाको अध्यक्षमा लिङदेनको जितलाई राजनीतिक दलमा पुस्तान्तरणको प्रस्ताव, बिन्दुका रूपमा व्याख्या सुरु। लिङदेनको उदयसँगै नेपालको राष्ट्रिय राजनीतिमा ठूलो परिवर्तनको सुरुवात हुन सक्ने विश्लेषकको भनाई। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनबाट जनताको सुरक्षाका लागि आवश्यक तयारी थाल्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई संसदीय समितिको निर्देशन। भारतको राजधानी नयाँ दिल्लीमा कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको पहिलो केस पुष्टि। र अन्डर 19 पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि लुम्बिनी प्रदेशलाई सुदूरपश्चिम 113 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र प्रिन्स। सुरु गरौँ मुख्य प्रसङ्गबाट। नेपाली कांग्रेसको सुदूरपश्चिम र कर्णाली प्रदेश सभापतिमा संस्थापन र गण्डकीमा इतर पक्षीय उम्मेद्वार विजयी भएका छन्। यस्तै प्रदेश 1 र लुम्बिनीमा इतर पक्षले अग्रता लिएको छ। बागमतीमा भने संस्थापन पक्षले अग्रता लिएको छ। सुदूरपश्चिम प्रदेश सभापतिमा वीर बहादुर बलायर विजयी हुनुभएको छ। संस्थापन पक्षका बलायरले इतर पक्षका नारायण दत्त मिश्रलाई पराजित गर्नुभएको हो। कर्णाली प्रदेशमा संस्थापन पक्षका ललितजङ साहिब विजयी हुनुभएको छ। उहाँले इतर पक्षका भूपेन्द्रजङ शाहीलाई पराजित गर्नुभएको हो। गण्डकी प्रदेश सभापतिमा शुक्रराज शर्मा विजयी हुनुभएको छ। उहाँले संस्थापन पक्षका अर्जुन प्रसाद जोशीलाई पराजित गर्नुभएको हो। गण्डकी प्रदेशमा एक उपसभापति बाहेक अन्य पदाधिकारीमा इतर प्यानल नै विजयी भएको छ। बागमती प्रदेश 1 र लुम्बिनीमा मतगणना जारी रहेको छ। प्रदेश 1मा प्रतिद्वन्दी उद्धव थापालाई पछि पार्दै गुरु घिमिरेले अग्रता लिनुभएको छ। प्रदेश 1मा 800 मत गणना भएको छ। यस्तै संस्थापन पक्षका भरत कुमार शाहलाई पछि पार्दै लुम्बिनीमा इतर पक्षका अमरसिंह पुनले सुरुवाती अग्रतालाई कायमै राख्नु भएको छ। लुम्बिनीमा 478 मत मात्र गणना भएको छ। बागमती प्रदेशमा इन्द्र बहादुर बानियाले अग्रता लिनुभएको छ। बानियाका प्रतिद्वन्दी जगदीश्वर नरसिंह केसीले सुरुमा अग्रता लिनुभएको थियो, तर अहिले 418 मतका साथ बानियाले अग्रता लिनुभएको हो। 800 मत गणना हुँदा केसीले 380 मत पाउनु भएको छ। प्रदेश 2मा भने निर्वाचन प्रक्रिया नै अन्यलमा परेको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको अध्यक्षमा राजेन्द्र लिङदेनको जितलाई धेरैले राजनीतिक दलमा पुस्तान्तरणको प्रस्थान बिन्दुका रूपमा व्याख्या गर्न सुरु गरेका छन्। युवा बाहुल्य महाधिवेशन प्रतिनिधिको उपस्थितिले अन्तिम मत परिणाममा ल्याउन सक्ने उलटफेर बुझ्न पनि राप्रपाको एकता महाधिवेशन एउटा उदाहरण भएको छ। तर पार्टीमा नेतृत्व हस्तान्तरण गर्न सफल लिङदेन राप्रपाको आन्तरिक जीवनमा प्राण भर्न कतिको सफल हुन्छन् त्यो परीक्षण हुन बाँकी नै छ। 2076 फागुनमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राप्रपा संयुक्त बीच एकता भएपछि पहिलो पटक भएको एकता महाधिवेशनले नयाँ नेतृत्व पाएको छ। पटक पटक फोड्दै जुट्दै गरेको राप्रपाको एकता महाधिवेशनले राजेन्द्र लिङदेनको नेतृत्वमा नयाँ कार्य समिति चयन गरेको हो। कुनै समय थियो जति बेला राप्रपा भनेकै कमल थापा र कमल थापा भनेकै राप्रपा जस्तो देखिन्थ्यो। तर एकता महाधिवेशनले थापाको एजेन्डा र सहकर्मीहरूलाई स्थापित गरे पनि नेतृत्वमा उनैलाई विस्थापित गरिदिएको छ। राप्रपामा नयाँ नेतृत्व आए पनि विचार र सिद्धान्तमा नयाँपन छैन। वैचारिक सैद्धान्तिक मुद्दा हिन्दू राष्ट्र र राजा सहितको प्रजातन्त्रकै सेरोफेरोमा राप्रपाको राजनीति घुम्छ। नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङदेनले विगतको जस्तो पार्टीलाई गतिहीन र निष्क्रिय बनाउने छुट आफूलाई नरहेको भन्दै पार्टीका मुद्दालाई जोड दिने प्रतिबद्धता जनाएका छन्। विजय सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङदेनले बाध्यकारी कदमको रूपमा नेतृत्व परिवर्तन गर्नु परेको भन्दै अब राप्रपामा गुटहरू नहुने बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मात्र होइन, अझ त्योभन्दा बेसी यसको मुद्दालाई समाप्त हुन नदिनको लागि हामीले बाध्यकारी कदमको रूपमा यो नेतृत्व परिवर्तनलाई हामीले लियौं। हामीलाई जित्नै पर्ने बाध्यता थियो। त्यसका लागि हिजो हामीले जुन प्रकारको प्रतिद्वन्दिता गर्यौं त्यसले हाम्रो बीचमा चिरा पर्ने हो कि स्थायी रूपमा गुट निर्माण हुने हो कि भोलि फेरि पार्टी विभाजनतर्फ जाने हो कि भन्ने जस्ता आशंकाहरू पनि थिए। यो आन्तरिक प्रतिस्पर्धामा हिजोसम्म जे भयो
अब आजबाट हामी सबै एक छौं। लिङ्गदेनको विजयसँगै जीवनको अन्तिम क्षणसम्म पार्टी नेतृत्व र सत्ताका लागि मरिहत्ते गरिरहने नेपाली राजनीतिको एउटा प्रवृत्तिको पराजित भएको छ। पूर्व अध्यक्ष कमल थापामाथि लिङ्गदेनको विजय नेतृत्व परिवर्तनको आकांक्षा राख्ने युवा पुस्ताका लागि सुखद सन्देश हो। राप्रपामा लिङ्गदेनको विजय स्वाभाविक पुस्तान्तरण भएको राजनीतिक विश्लेषक सुरेश आचार्यको बुझाइ छ। स्थानीय सरकारको निर्वाचनमा र त्यसपछि केन्द्रीय तहको निर्वाचनहरूमा पनि एकदम लज्जास्पद पराजय भइसकेपछि कार्यकर्ताहरूमा पनि विकलवनको स्थिति पैदा भएको थियो। अब नेतृत्व परिवर्तन गरेर गयो भनेदेखि राप्रपाले आफ्नो राजनीतिक एजेन्डा र व्यवस्थापनमै आमूल सुधार गरेर प्रतिस्पर्धात्मक राजनीतिमा अरू दललाई टक्कर दिन सक्ने स्थितिमा संगठनलाई विस्तार गर्न सक्छ भन्ने भावना चाहिँ तलदेखि नै आएको थियो। राप्रपालाई एकता महाधिवेशन फाप्दैन भन्ने यसअघिको एकता र त्यसपछिको फुटको श्रृङ्खलाले पनि पुष्टि गरिसकेको छ। तर यसपालि सन्तुलित रूपमा नयाँ कार्यसमिति चयन गरेकाले पार्टी नफुट्नेमा नेताहरू विश्वस्त छन्। पार्टीले उठाएका मुद्दा स्थापित गर्नका लागि थुप्रै चुनौतीहरू रहेको भन्दै आफूहरू एकताबद्ध भएर अगाडि बढ्ने बताउँछिन् नवनिर्वाचित केन्द्रीय सदस्य नानीमैया आचार्य। अहिलेको केन्द्रीय कार्य समिति जो निर्वाचित भएको छ त्यो चाहिँ एकदमै सन्तुलित अवस्थामा छ। अध्यक्षज्यू राजेन्द्र लिङ्गदेन भए पनि उपाध्यक्ष पदाधिकारी लगायत सबै साथीहरू दुवैतर्फको एउटा सन्तुलित अवस्थामा आएका छन्। अब यो पार्टी अब कुनै हालतमा पनि फुट्दैन। यो नफुट्नका लागि यो हाम्रो महाधिवेशन प्रतिनिधिज्यूहरूले सन्तुलित अवस्थामा जसलाई निर्वाचित गर्नुभएको छ त्यो चाहिँ साँच्चै सराहनीय विषय रहेको छ। नेपाली राजनीतिमा लामो समयदेखि चल्दै आएको पुस्तान्तरणको मुद्दामा राप्रपा एक कदम अघि देखिएको छ। भलै राजनीतिक मुद्दाका हिसाबले राप्रपामा तत्काल कुनै परिवर्तनको संकेत देखिन्न। राप्रपामा देखिएको युवा बाहुल्य र उनीहरूले दिएको मतको प्रभाव राप्रपा बाहिरका दलहरूमा पनि पर्ने आकलन हुन थालेको छ। राप्रपामा लिङ्गदेनको उदयले अन्य राजनीतिक शक्ति र नेपालको राष्ट्रिय राजनीतिमा पनि ठूलो परिवर्तनको सुरुवात हुन सक्ने राजनीतिक विश्लेषक आचार्य बताउँछन्। नवनिर्वाचित नेतृत्वले भन्नुभएको छ 6 महिनाभित्रमा अब हामी संवैधानिक राष्ट्र संस्था र हिन्दू राष्ट्रको सवालमा चाहिँ सबै किसिमका दल संगठनहरूलाई एकीकृत गरेर समाहित गरेर हामी एउटा आन्दोलनको रूपमा अगाडि जान्छौँ भन्ने उहाँले आफ्नो एजेन्डा मार्गचित्र तय गर्नु भएको छ। त्यो मार्गचित्र तय हुँदाखेरि त्यसका छोई छिटो अन्य दलहरूमा नेपालभित्रकै अन्य राजनीतिक दलहरू शक्तिहरूमा पनि पर्न सक्ने देखिन्छ। त्यसो हुँदाखेरि राजनीतिक ध्रुवीकरण आगामी 6 महिनासम्ममा अलिक तीव्र रूपमा हुन सक्छ कि भन्ने मेरो आकलन छ। त्यो भयो भनेदेखि एकपटक नयाँ परिवेश राजनीतिक परिवेश चाहिँ मुलुकमा सृजना हुन सक्छ। राप्रपामा नवनिर्वाचित अध्यक्ष लिङ्गदेन र महामन्त्री धवल शमशेर राणा लगायतका पदाधिकारी पुरानै नेतृत्वको स्कुलिङबाट आएकाले केन्द्रीय कार्यसमितिमा मतान्तर नरहने जानकारहरू बताउँछन्। किनभने पार्टीलाई हाँक्न नेतृत्व चाहिन्छ र नेतृत्वलाई स्थापित गर्न मुद्दाका मामिलामा राप्रपामा नयाँपन दिन नवनिर्वाचित कार्यसमिति र विशेषतः अध्यक्ष लिङ्गदेन सामु ठूलै चुनौती छ। पुस्तामा नयाँ रहेका लिङ्गदेनले विचार र सिद्धान्तमा पनि राप्रपालाई नयाँपन सहित हिँडाउँछन् या पुरानै ढर्रामा चलाउँछन् त्यो हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि सुरज राज थला। कान्तिपुर सविस्तार। यसैबीच राप्रपाका निवर्तमान अध्यक्ष प्रकाश चन्द्र लोहनीले म ठुलो हुँ भन्ने भाव नराख्न पार्टीका नवनिर्वाचित नेतृत्वलाई आग्रह गर्नुभएको छ। राजेन्द्र लिङ्गदेन नेतृत्वको नवनिर्वाचित केन्द्रीय सदस्यहरूको शपथ तथा प्रमाणपत्र वितरण समारोहमा निवर्तमान अध्यक्ष लोहनीले नेता हुने बित्तिकै म ठुलो भएँ भन्ने भावना राख्न नहुने बताउनु भएको हो। उहाँले विधि पद्धति दृष्टिकोण र दर्शनमा बाँधिएर पार्टीलाई मुलुक हाँक्न सक्ने बनाउन पार्टीभित्र सबैले हातेमालो गरेर अघि बढ्नुपर्ने आवश्यकता भएको उहाँले औल्याउनु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। प्रतिनिधि सभा अन्तर्गत शिक्षा तथा स्वास्थ्य समितिले हालै देखिएको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनबाट जनताको सुरक्षाका लागि आवश्यक तयारी थाल्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडा सहित सिंहदरबारमा आज बसेको समितिको बैठकले ओमिक्रोनबाट जनस्वास्थ्यको सुरक्षाका लागि आवश्यक तयारी थाल्न मन्त्रालयलाई निर्देशन दिएको हो। भारतमा कोरोनाको नयाँ भेरिएन्ट पुष्टि भइसकेकाले नेपालमा पनि आवत जावतका कारण संक्रमण फैलन सक्नेतर्फ
सचेत रहन आग्रह गर्दै समितिले आवश्यक तयारी सुरु गर्न निर्देशन दिएको सभापति जयपुरी घरतीले जानकारी दिनुभयो। घरतीका अनुसार जनस्वास्थ्यमा ध्यान दिएर नाकामा खोप कार्ड र कोरोना परीक्षण गरेर मात्रै आवत जावतको व्यवस्था गर्न समितिले मन्त्रालयलाई निर्देशन दिएको छ। सभापति घरतीले कोरोनाको खोपलाई जनता समक्ष चाँडोभन्दा चाँडो पुर्याउन मन्त्रालयलाई निर्देशन दिएको बताउनुभयो। यसैबीच पछिल्लो 24 घण्टामा मुलुकभर 205 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 7,995 पीसीआर परीक्षणमा 200 र 2,752 एन्टिजेन परीक्षणमा 5 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। सोही अवधिमा 436 जना संक्रमण मुक्त भएका छन्। सोही अवधिमा 1 जनाको मृत्यु भएको छ। हालसम्म मृत्यु हुनेको संख्या 11,541 पुगेको मन्त्रालयले जनाएको छ। देशभर 6,507 सक्रिय संक्रमित रहेका छन्। उच्च अदालत पाटनले दलीय राजनीतिमा लाग्ने शिक्षकहरूलाई कारबाही गर्न आदेश दिएको छ। शिक्षकहरू विभिन्न दलको क्रियाशील सदस्य र महाधिवेशन प्रतिनिधि बनेर हिँडेको र त्यसले गर्दा शिक्षाको गुणस्तर खस्किएको भन्दै दायर रिट निवेदनमाथि प्रारम्भिक सुनवाई गर्दै उच्चले कानुनको उल्लङ्घन गर्नेलाई कारबाही गर्न आज अन्तरिम आदेश दिएको हो। न्यायाधीश द्वय माधव प्रसाद पोखरेल र निलम पौडेलको संयुक्त इजलासले सार्वजनिक पदमा रहेका व्यक्तिहरूले राजनीति गर्न नपाउने कानुनी व्यवस्था कडाइका साथ पालना गर्न पनि आदेश दिएको छ। चितवन र पर्सा राष्ट्रिय निकुञ्जमा आजदेखि राष्ट्रिय बाघ सर्वेक्षण शुरू भएको छ। चितवन, बर्दिया, पर्सा, शुक्लाफाटा र बाँकीमा बाघ गणना हुन लागेको हो। चितवन र पर्सा राष्ट्रिय निकुञ्जलाई एउटा ब्लक बनाएर सर्वेक्षण गरिँदैछ। चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत हरिभद्र आचार्यका अनुसार चितवन, पर्सा निकुञ्ज, बाँके र बर्दिया निकुञ्ज र शुक्लाफाटा र लालझाडीमा 3 वटा ब्लक बनाएर सर्वेक्षण गरिनेछ। बाघ गणना सम्पन्न गर्न करिब 4 करोड खर्च हुने अनुमान गरिएको छ। चितवन राष्ट्रिय निकुञ्जमा मात्र 120 प्राविधिक र सहयोगीसँगै बाघ गणनामा हात्ती परिचालन गरिँदैछ। बाघ गणनाको अन्तिम परिणाम आगामी जुलाई 26 का दिन विश्व बाघ दिवस पारेर सार्वजनिक गरिने प्रमुख संरक्षण अधिकृत आचार्यले जानकारी दिनुभयो। सन् 2018 मा गरिएको बाघ गणनामा नेपालमा 235 वयस्क बाघ फेला परेका थिए। यति बेला चितवनमा 93, बर्दियामा 87, पर्सामा 18, शुक्लाफाटामा 16 र बाँकेमा 21 बाघ फेला परेका थिए। सन् 2010 मा लिएको लक्ष्य अनुसार हालको बाघ गणनामा संख्यामा दोब्बर हुने अनुमान गरिएको छ। नेपालको बाघ संरक्षण सम्बन्धी कार्यक्रम निकै प्रभावकारी मानिएको छ। स्वर सम्राट नारायण गोपाल गुरुवाचार्यको 31औं स्मृति दिवस आज विभिन्न कार्यक्रम गरी सम्झना गरिएको छ। 1996 साल असोज 18 गते काठमाडौँको किलागलमा जन्मिएका नारायण गोपालको 2047 साल मङ्सिर 19 गते निधन भएको थियो। मणिक रत्न स्थापित र प्रेमध्वज प्रधानको सङ्गीतमा गीत गाएर 2020 सालमा रेडियो नेपालबाट स्वर परीक्षा पास गरेका नारायण गोपालले थुप्रै कालजयी गीत गाउनु भएको छ। नेपालमा सायदै त्यस्तो कुनै घर होला जहाँ नारायण गोपालको गीत नगुन्जिएको होस्। त्यसैले उनलाई स्वर सम्राटको उपाधि होइन, त्यो उपाधि आफै नारायण गोपालमा सुहाएको छ। 2041 सालतिर गीतकार नगेन्द्र थापाले पहिलो पटक नारायण गोपाललाई धोपी पत्रिकामा स्वर सम्राट भनेर लेखे। त्यसो त रसिक स्वभावका नारायण गोपालसँग पुतली सडकका मदिरालयमा तत्कालीन समयको बसाइमा त्यसअघि नै थापाले अनौपचारिक रूपमा उनलाई स्वर सम्राटको उपाधि पहिराइसकेका थिए। तर कुनै पनि सरकारी मान पदवी भन्दा ओजनदार गहन गरी श्रोताको मनमा नारायण गोपाल स्वर सम्राटका रूपमा अझै विराजमान छन्। नारायण गोपाल र गोपाल योञ्जनको अवसानपछि नेपाली साङ्गीतिक क्षेत्र यसरी टुहुरो भयो कि त्यो विरासत थाम्नेहरू समेत अझै जन्मिएका छैनन्। गीतकार नगेन्द्र थापा। अहिलेसम्मको छाटकार हेर्दाखेरि चाहिँ म नारायण गोपाल विशेष गरेर त्यसमा पनि अझ गोपाल योञ्जन गइसकेपछि चाहिँ यो क्षेत्रदेखि चाहिँ म करिब पृथक भएर बसेँ। अहिले घरमा त म सुन्दैन गीतहरू, गाडीमा एफएम कान्तिपुर राखेको छु। त्यो बाहिर घुम्दा जे जति गीत पर्छन् त्यही मात्रै सुन्छु म, त्योदेखि बाहेक सुन्दिनँ। म पृथक भएर बसेको छु। तर जति सुनेको छु र जति कार्यक्रमहरू जाँदाखेरि जति देखिएको छ त्यो सबै हेर्दाखेरि अहिलेसम्मको छाँटकाटले नारायण गोपालको नजिक आउने गायकीमा, म सङ्गीतमा भन्दिनँ, उसको स्वरको
स्वरको क्वालिटीको नजिक आउने गायक अहिलेसम्म मैले देखेकै छैन। नारायण गोपाल समकालीन भन्दा त्यति बेलै पनि भिन्न थिए। स्वभावमा क्रान्तिकारिता र गायनमा स्पष्ट र माधुर्य भएकाले उनलाई धेरैले हक्की गायक भन्थे। चलन चल्तीका भन्दा केही फरक गर्ने बानीले उनलाई नारायण गोपाल बनाएको गीतकार स्वर्गीय रत्नशंकर थापाको ठम्याई यति बेला पनि सान्दर्भिक छ। विशेष खूबी चाहिँ मैले के देखाएको थियो भने के प्रयोगात्मक केही नयाँ चिज गरौँ भन्ने। यो जुन अहिले चलिरहेका किसिमका त्यस्तो गीत मात्रै होइन, तर त्यो गीत अधिकांश मेरा ब्यान्ड नै गरे रेडियोले, केही नयाँ गरौँ भन्ने हो नि, अरूसँग अलिक पृथक त्यो खालको। र अनि जस्तो यो तबला पनि राम्रो आफू बजाउने हुनाले त्यो तबलाको बिटहरू पनि उसले नयाँ नयाँ चाहिँ सिर्जना गर्थ्यो क्या। यो गीतलाई यस्तो किसिमको बिट हाल्नुपर्छ, यो टाइमिङ यस्तो दिनुपर्छ ताल भनेर नि, त्यो गरेर डेडिकेटेड आर्टिस्ट हो एउटा नि। स्वर्ग की रानी माया की खानी न जाऊ तर्केर हो लाजै। संख्यात्मक हिसाबले नारायण गोपालले गाएका गीतहरू धेरै हैनन्। डिस्क टेपमा रेकर्ड भएका र हार्मोनियम समातेर गाएका तथा केही नेवारी समेतलाई जोड्दा उनको स्वर माधुर्यले भरिएको गीतको संख्या 143 मात्रै छ। तर उनमा केही यस्तो विशिष्ट गुण थियो जसले उनलाई नारायण गोपाल बनायो। के थियो त त्यो गुण? गीतकार यादव खरेल। नारायण गोपालको एउटा गायनको विशेषता के थियो भने उसको चाहिँ धेरै जसो गायकहरूको स्केल हुन्छ। कोही तल्लो स्केलमा राम्रो गाउँछन् तर माथिल्लो स्केलमा पुगेपछि त्यो हुँदैन। नारायणको एउटा विशेषता थियो के भने ऊ तल्लो मध्यम र माथिल्लो तिनटै स्केलमा चाहिँ ऊ उत्तिकै त्यो मिठासलाई नहराइकन गाउँथ्यो नारायण। र गायनमा अत्यन्तै इमान्दार हो, किनभने कसैको पनि गीत उसले गाउनु पर्यो भने असाध्यै चुजी त्यो गीत उसलाई मन परेर मनले नछोइकन गाउँदैन थियो नारायण। नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो छुट्टै छवि र कद बनाएका नारायण गोपालको योगदान अद्वितीय छ। त्यसैले त भौतिक संसार छाडेको 31 वर्षपछि पनि नारायण गोपाल स्वर सम्राटका रूपमा हामी माझ अझै जीवितै छन्। रेडियो कान्तिपुरका लागि पवन आचार्य। प्रदेश एक सरकारले कर्मचारी अभावका बीच मन्त्रालयको संख्या बढाउने तयारी गरेको छ। भएका मन्त्रालयमा समेत पर्याप्त कर्मचारी आपूर्ति हुन नसकिरहेका बेला प्रदेश सरकारले मन्त्रालयको संख्या बढाउने भएको हो। प्रदेश एक सरकार माथ 3882 कर्मचारीको दरबन्दी रहेको छ, जसमा 55% अर्थात् 2135 जना कर्मचारी मात्रै कार्यरत रहेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सूचना अधिकारी सुशीला पौडेल भट्टराईले बताउनुभयो। 33.5 किलो सुन तस्करी र मोरङखा सनम साखीको हत्या मुद्दाका एकजना आरोपितलाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा झापाका 50 वर्षीय कृष्ण गोपाल अग्रवाल छन्। अग्रवाल विरुद्ध 2075 साउन 8 गते इन्टरपोलबाट रेड नोटिस जारी भएको थियो। उनी विरुद्ध जिल्ला अदालत मोरङमा आपराधिक समूह स्थापना र सञ्जाल गरी सुनको चोरी पैठारी र निकासी, अपहरण र शरीर बन्धक तथा कर्तव्यजान मुद्दा दर्ता भएको छ। अग्रवाल संयुक्त अरब इमिरेट्स UAE-बाट काठमाडौँ आएका हुन्। अग्रवाललाई हाल महानगरी प्रहरी वृत्त गौशालामा राखिएको छ। उनलाई मोरङ प्रहरीको जिम्मा लगाउने तयारी भइरहेको छ। कान्तिपुर डायरीमा अब कञ्चनपुर डायरीको पालो। कञ्चनपुर डायरीबाट भवानी भट्टको नमस्कार। कञ्चनपुरमा गहुँ छर्ने बेला रासायनिक मलको अभाव भएको छ। DAP र युरिया मल नपाउँदा कृषकहरू समस्यामा परेका छन्। जिल्लामा मल आपूर्ति गरिरहेको कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङले कोटा अनुसार मल नपाउँदा अभाव सिर्जना भएको हो। कृषि सामग्री कम्पनीले गहुँको सिजनका लागि 500 DAP र युरियाको कोटा पाए पनि त्यस अनुसार मल नपाएको कम्पनीका महेन्द्रनगर शाखा प्रमुख बलबहादुर शाहले बताउनुभयो। चाडपर्व र खेतीपातीको काम सकिएपछि कामको खोजीमा भारत पस्नेहरू बढेका छन्। केही दिन यता दैनिक 4-500 को संख्यामा नेपालीहरू कामको खोजीमा जान थालेका हुन्। भारतको हिमाचल र उत्तराखण्डमा पटके रोजगारीका रूपमा उनीहरू कामको खोजीमा जाने गरेका हुन्। यति बेला घर फर्किने भन्दा पनि कामको खोजीमा जानेको संख्या बढी भएको सुदूरपश्चिम प्रदेश सरकारले गड्डा चौकीमा स्थापना गरेको हेल्प डेस्कका इन्चार्ज दानसिंह बोहराले बताउनुभयो।
शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा घाँसे मैदान व्यवस्थापनको काम सुरु गरिएको छ। बारसिंगाको प्रमुख वासस्थानको रूपमा रहेको शुक्लाफाटा घाँसे मैदानमा गत सातादेखि व्यवस्थापनको काम सुरु गरिएको हो। ट्र्याक्टरले काटेको घाँस केही दिन सुकाएपछि नियन्त्रित रूपमा आगो लगाइन्छ। 54 वर्ग किलोमिटर क्षेत्रमा रहेको उक्त घाँसे मैदानमा पलाउने मुना बारसिंगाको प्रमुख आहारा हो। व्यवस्थापन गरिएको घाँसे मैदानमा मुना चर्न आउने बारसिंगा पर्यटकका मुख्य आकर्षण हुन्। हिउँदमा पर्यटक बढ्ने भएकाले समेत घाँसे मैदान व्यवस्थापन आवश्यक भएको निकुञ्जका प्रमुख संरक्षण अधिकृत किशोर मेहताले बताउनुभयो। कोरोना भाइरसको नयाँ स्वरूप ओमिक्रोन रोकथामका लागि नाकारमा चेक जाँच र परीक्षणमा कडाई गरिएको छ। भारतबाट घर फर्किने नेपालीहरूको हकमा सबैको एन्टिजेन परीक्षणसँगै संक्रमण देखिएमा पुनः नमुना संकलन गरी भाइरस पहिचानका लागि केन्द्रीय प्रयोगशाला पठाउन थालेको जिल्ला स्वास्थ्य कार्यालय कञ्चनपुरका प्रमुख शिवराज सुनारले बताउनुभयो। कञ्चनपुरको गड्डा चौकी र गौरी फान्टा दुवै नाकामा नेपाल भित्रिने सबै नेपालीको एन्टिजेन परीक्षण भइरहेको उहाँले बताउनुभयो। यससँगै संक्रमण फैलिए त्यसको व्यवस्थापनका विषयमा पनि आवश्यक छलफल र तयारी भइरहेको उहाँले बताउनुभयो। कञ्चनपुर डायरी आजलाई यति नै। भवानी भट्ट बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणले उत्पादित विद्युत मुलुकभित्रै खपत गर्ने अभियान अन्तर्गत बारा पर्सा औद्योगिक करिडोरमा 5 वर्षभित्रमा 2000 मेगावाट विद्युत खपत हुने गरी पूर्वाधार निर्माण गर्ने भएको छ। बारा पर्सा औद्योगिक करिडोरमा पर्ने सिमरा, निजगढ, वीरगञ्ज, परवानीपुर, पोखरिया, पर्सौनी लगायत क्षेत्रमा हाल सञ्चालनमा रहेका तथा आगामी दिनमा खुल्ने उद्योगलाई लक्षित गरी प्राधिकरणले विद्युत प्रसारण तथा वितरण लाइनका पूर्वाधार संरचना बनाउन लागेको हो। उद्योगको माग बमोजिम विद्युत उपलब्ध गराएर खपत बढाउने योजना अघि सारेको प्राधिकरणले जनाएको छ। साताको पहिलो दिन आज पनि शेयर बजारमा भारी अङ्कको गिरावट आएको छ। नेप्सी आज 72.30 अङ्कले घटेको छ। भारी अङ्कको गिरावटपछि परिसूचक 2513 अङ्कमा छरेको छ। नेप्सीमा आज 4 अर्ब रुपैयाँको कारोबार भएको छ। आज सबै उपसमूह रातामे भएका छन्। न्यादी हाइड्रो पावरको मूल्य भने आज 10% बढेको छ। हालै सूचीकृत सो कम्पनीको मूल्य प्रति किता 454 रुपैयाँ 40 पैसा पुगेको छ। यस्तै अन्य 8 कम्पनीको शेयरको मूल्य पनि आज बढेको छ। कान्तिपुर डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको राजधानी नयाँ दिल्लीमा कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको पहिलो केस पुष्टि भएको छ। पूर्वी अफ्रिकन मुलुक तान्जानियाबाट फर्किएका 37 वर्षीय पुरुषमा संक्रमण देखिएको दिल्लीका स्वास्थ्य मन्त्री सत्येन्द्र जैनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। योसँगै भारतमा ओमिक्रोन संक्रमितको संख्या 5 पुगेको छ। यसअघि ओमिक्रोन भेरिएन्टका 2 संक्रमितहरू बेङ्गलोरमा र 1 जना मुम्बईमा र 1 जना गुजरातमा भेटिएका थिए। अब खेल प्रसङ्ग। अन्डर 19 पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि लुम्बिनी प्रदेशले जितेको छ। कीर्तिपुर स्थित रिभी क्रिकेट मैदानमा आजको फाइनल खेलमा सुदूरपश्चिम प्रदेशलाई 113 रनले हराउँदै लुम्बिनीले उपाधि जितेको हो। सुदूरपश्चिमले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको लुम्बिनीले निर्धारित ओभरको खेलमा अल आउट हुँदै सुदूरपश्चिम सामु 213 रनको लक्ष्य प्रस्तुत गरेको थियो। जवाफी ब्याटिङ गरेको सुदूरपश्चिमले 28.3 ओभरमा अल आउट हुँदै जम्मा 79 रन जोड्यो। लुम्बिनीको जितमा कप्तान देव खनालले सर्वाधिक 70 रनको योगदान गरे। जितसँगै लुम्बिनीले 2 लाख रुपैयाँ र उपविजेता बनेको सुदूरपश्चिमले 1 लाख रुपैयाँ प्राप्त गरेको छ। राउन्ड रोबिनका आधारमा भएको प्रतियोगितामा 7 प्रदेशले सहभागिता जनाएका थिए। डिसेम्बर 11 देखि 22 सम्म बंगलादेशको ढाकामा आयोजना हुने साफ अन्डर 19 महिला राष्ट्रिय टोलीको घोषणा भएको छ। मुख्य प्रशिक्षक हरिओम श्रेष्ठले 23 सदस्यीय टोलीको घोषणा गर्नुभएको हो। प्रतियोगितामा नेपालसँगै आयोजक बंगलादेश, श्रीलङ्का, भारत र भुटानले सहभागिता जनाउनेछन्। राउन्ड रोबिङका आधारमा हुने प्रतियोगिताको पहिलो खेलमा नेपालले आयोजक बंगलादेशसँग डिसेम्बर 11 मा, दोस्रो खेल श्रीलङ्कासँग 15 मा, तेस्रो खेलमा भुटानसँग 17 मा र तेस्रो तथा अन्तिम खेलमा भारतसँग डिसेम्बर 19 मा खेल्नेछ। शीर्ष 2 मा रहने टोलीले डिसेम्बर 22 मा फाइनल खेल खेल्नेछन्। त्रिभुवन आर्मी क्लबले 36 स्मारक ए डिभिजन लिग फुटबलमा पहिलो जित निकालेको छ। तेस्रो चरण अन्तर्गत काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको खेलमा ब्रिगेड बोइज क्लबलाई
ले हराउँदै आर्मीले जित हात पारेको हो। आर्मीलाई जित दिलाउन कप्तान भरत खवासले निर्णायक गोल गरे। जितसँगै आर्मीले 3 खेलमा 5 अङ्क जोड्दै तालिकाको 5औं स्थानमा उक्लेको छ। यसअघि आर्मीले नेपाल पुलिस क्लबसँग 1-1 गोलको बराबरी खेलेको थियो भने दोस्रो खेलमा मजेन्द्र क्लबसँग गोलरहित बराबरी खेलेको थियो। यस्तै बी ग्रेडको 3 खेलमा 4 अङ्क रहेको छ। बी ग्रेडले पहिलो खेलमा एपीएफलाई 3-2 गोल अन्तरले हराएको थियो भने दोस्रो खेलमा एनआरटीसँग गोलरहित बराबरी खेलेको थियो। हवस् त नै प्रसङ्गसहित आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिन्छन्। नियमित बुलेटिनका साथ भोलि बिहान 6:30 बजे हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई सुनिता र प्रिन्स बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।